ताँदोमा चढाएका बाण झैँ आक्रामक तिम्रा विचारहरू, सत्य र न्यायको पक्षमा तत्पर ढाल झैँ तिम्रा ओठहरू। तिमीलाई साँपले सुँग्यो कि बकुलाले ठुङ्यो, तिमीलाई साँपले सुँग्यो कि बकुलाले ठुङ्यो, डरले हो कि करले आज चुपचाप छौ तिमी, डरले हो कि करले हो आज चुपचाप छौ तिमी। हामी चाहिँ अहिले के गर्छौँ भने ब्यान्डबाट पनि जुन चाहिँ अहिले समाजमा बर्निङ इस्युजहरू छ त्यसमाथि हामी गीतहरू बनाउँछौँ, भिडियो बनाउँछौँ। मौन छन् हरेक पलहरू तिमी निष्ठुर भइदिँदा। उनीहरू चाहिँ कस्तो खालके छन् भने चाहिँ इङ्ग्लिस पनि राम्रो बोल्नु नजान्ने, नेपाली पनि राम्रो बोल्नु नजान्ने। कृष्ण म्याडमज्यूलाई जो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको धर्मपत्नी हुनुहुन्छ, जब मेरो यो 2टा पुस्तक लोकार्पण भयो तब उहाँले मलाई बोलाएर शुभकामना सहित मलाई आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ, जसकारण म धेरै तल पसेको थिएँ, अलिकति माथि आउन सकेको छु। र साहित्य चाहिँ म सिकेर साहित्य गर्छु है भनेर जो साह्रो सबैले सक्ने कुरा होइन, ईश्वरबाटै यो चाहिँ आएको हुनुपर्छ। साधनाले कम्तीले मात्रै चाहिँ साहित्यमा केही उन्नति गर्न सक्छ। धेरै जस्तो हाम्रो अग्रजहरूले चाहिँ नवोदित हाम्रो सर्जकहरूलाई, कवि कथाकारहरूलाई चाहिँ प्राय जस्तो चाहिँ उहाँहरूले सहयोग गर्नु पनि हुन्छ, कतिले गर्नु पनि हुन्न। स्वतन्त्र आवाजले सुरु गरेको साहित्य समाजमा आज तपाईहरु समक्षमा हामी एक युवा सर्जकलाई लिएर उपस्थित भइरहेका छौं। उहाँ कवि हुनुहुन्छ, उहाँ शिक्षक हुनुहुन्छ अनि उहाँ गायक पनि हुनुहुन्छ। र आज विशेष उहाँलाई ल्याउनुको औचित्य चाहिँ जुन युवा जमातले अहिले जुन लेखन पाठन लेखनमा जुन प्रकारको भूमिका निभाइरहेको छ उहाँलाई प्रोत्साहित गर्नु पनि हो र उहाँलाई तपाईहरुसँग चिनाउनु पनि हो। र तपाईहरु कतिले उहाँलाई चिन्नु पनि हुन्छ, तर कति जग्गाको युवा कविहरूले, युवा सर्जकहरूले चिन्नुहुन्न। र यसै कारणले गर्दाखेरि आज तपाईहरु समक्षमा हामी युवा सर्जक, युवा कवि अनि उहाँ गायक पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सिमियोन राई जो रङ्गुथाङ दक्षिण सिक्किमबाट हुनुहुन्छ। र उहाँले भर्खरै 2टा कृतिहरू निकाल्नु भएको छ, कविता संग्रह जो छ, एउटा छ जानेहरू अनि अर्को छ चुपचाप छौ तिमी। त यो सम्बन्धमा आज हामी कुराकानी गर्दै अन्य पाठहरूलाई पनि समेट्ने कोसिस गर्नेछौँ। सर्वप्रथम त हामी सिमियोन राईलाई स्वागत जनाउँ। तपाईलाई स्वागत छ। थ्याङ्क यू। स्वतन्त्र आवाज हेरिरहनु भएका सम्पूर्ण भ्युअर्सलाई मेरो तर्फबाट अभिवादन, नमन टक्राउन चाहन्छु। सो सर्वप्रथम तपाईलाई हाम्रो टोलीको तर्फबाट हार्दिक बधाई छ। थ्याङ्क यू सो मच। त तपाईको मैले संक्षिप्तमा परिचय गराइहालेको छु दर्शकहरूलाई है। तपाईको एउटा कविता संग्रहबाट चाहिँ हामी एउटा कविता सुनाउन। हुन्छ, थ्याङ्क यू। सर्वप्रथम म मेरो पहिलो कविता संग्रह जानेहरू, यो चाहिँ प्रेमिल कविता संग्रह हो अनि यसमा मैले प्रेम र मायाका कुराहरूलाई मात्र समावेश गर्ने प्रयास गरेको छु। अनि यो संग्रहबाट एउटा कविता, मलाई मन परेको कविता सुनाउन चाहन्छु। र यो कविताको शीर्षक छ म चाहन्छु। म चाहन्छु गर्नेले यति गहिरो घात गरोस्, पछताउँदा ऊ पहिले मलाई याद गरोस्। गर्नेले यति गहिरो घात गरोस्, पछताउँदा ऊ पहिले मलाई याद गरोस्। मनैबाट यति एउटा बिन्ती छ तिमीलाई, मनैबाट यति एउटा बिन्ती छ तिमीलाई। आधाकल्चो नछोडोस्, गरे जिन्दगी पुरा बर्बाद गरोस्। गर्नेले यति गहिरो घात गरोस्। पिठ्युमा प्रहार गर्नेलाई कायर भनिन्छ हजुर। पिठ्युमा प्रहार गर्नेलाई कायर भनिन्छ हजुर। गर्ने हो भने प्रहार आएर साक्षात गरोस्। गर्नेले यति गहिरो घात गरोस्। तिमीले दिने चोट यति घातक होस् कि सबै गल्लीहरूमा त्यसैको बात गरोस्। गर्नेले यति गहिरो घात गरोस्। तिमी यति घातक हुनु, यति निर्दय हुनु। म चाहन्छु तिमी यति घातक हुनु, यति निर्दय हुनु। मृत्युले पनि तिमी जस्तै हुने चाहत गरोस्। गर्नेले यति गहिरो घात गरोस्। पछताउँदा ऊ पहिले मलाई याद गरोस्। निष्ठुर जीवन जिउन चाहनेहरू पनि हुन्छन् यहाँ। तिमीलाई नै गुरु थापी उसले आफ्नो यात्राको सुरुवात गरोस्। गर्नेले यति गहिरो घात गरोस्।
म रहरले तिम्रो सम्झनाको कैदी भएको म रहरले तिम्रो सम्झनाको कैदी भएको हुँ। म चाहन्न कि त्यस कारावासबाट कसैले मलाई आजाद गरोस्। गर्नेले यति गहिरो घात गरोस्, पछताउँदा ऊ पहिले मलाई याद गरोस्। मनैबाट यति एउटा बिन्ती छ तिमीलाई, आधा कल्चो नछोडोस्। गरे जिन्दगी पुरा बर्बाद गरोस्। गर्नेले यति गहिरो घात गरोस्, पछताउँदा पहिले ऊ मलाई याद गरोस्। थ्याङ्क यू। वाह वाह, एकदमै उत्कृष्ट कविता थियो तपाईँको। थ्याङ्क यू सो मच। म सुनेको भयो, अवश्य पनि दर्शकहरूलाई यो मन परेको होला, मन पर्ने छ होला। विशेष गरेर तपाईँले यो दुईवटा कृतिहरू एकै साथ निकाल्नु भएको छ। यो कति लामो समयको तपाईँको यो लामो समयको तयारी पश्चात तपाईँले यो दुईवटा सङ्ग्रहलाई, कविता सङ्ग्रहलाई एकैचोटि निकाल्न सफल बन्नुभयो? मैले कविता लेख्नु थालेको चाहिँ क्लास 7 देखि हो। विद्यार्थी समयदेखि नै मैले कविता फाटाकफुटुक लेख्नु थालेको थिएँ है। 7 देखि मैले यता लेख्दै मेरो एउटा कमजोरी चाहिँ के हो भने मैले निरन्तर चाहिँ लेखिनँ। समयमा है मन पर्दा विषय पाउँदा मैले लेखेँ। अनि लेख्दै लगभग 10-12 वर्ष जति मैले लेखेँ। अनि लेखिसकेपछि मैले यसलाई छपाउनु पर्छ है। यो कति मेरो कविताहरू हराएर गए, कति कता हराएर गए, बिलाएर गए है। अनि मैले यसलाई जम्मा गरेर एउटा किताबको रूप दिनुपर्छ भन्ने मलाई लागेपछि चाहिँ लगभग 10-12 वर्षको समय अवधिभित्र लेखेको कविताहरू चाहिँ मैले यसरी दुईवटा पुस्तक बनाएर निकाल्ने यो के सौभाग्य प्राप्त गरेँ भनौँ, यहाँ दुईवटा निकाल्न सकेँ। त यो कृतिहरू निकाल्दाखेरि अति नै गाह्रो परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ है। मान्छेलाई एउटा निकाल्न अहिले कति गाह्रो परिरहेको हुन्छ। यसको धेरैवटा पाटोहरू छ है। तपाईँ कसरी सक्षम बन्नुभयो यो दुईवटा तपाईँको कृतिहरूलाई एकैसाथ निकाल्न? हजुर, म साधारण मान्छेलाई दुईवटा पुस्तक एकैचोटि निकाल्नु साधारण कुरा चाहिँ पक्कै होइन रहेछ है। धेरै चुनौतीहरू थिए, सङ्घर्षहरू थिए है। तर पनि के भयो भने मसँग परमेश्वरको कृपा त थिँदै थियो। अनि मेरो साथीभाइहरू, मेरो प्रियहरू, मेरो परिवारहरू, मेरो मण्डली, अनि मैले पनि धेरै प्रयास गरेँ, सङ्घर्ष गरेँ। त्यस बापत मैले अब साह्रो त धेरै थियो, सङ्घर्ष धेरै थियो, कुनै कुरा पनि सजिलो त हुँदैन है। अनि सङ्घर्षको बादमा पनि मैले आफन्तको माया पाएर, सहयोग पाएर, प्रार्थनाको हौसलाहरू पाएर मैले यो किताबहरू निकाल्ने म सक्षम बने भनौँ। तपाईँलाई फेरि पनि बधाई छ है। त यो जानेहरू अनि चुपचाप छौ तिमी भन्ने दुईवटा कविता सङ्ग्रह छ, यो के सम्बन्धमा तपाईँले लेख्नु भएको छ? पहिलो कृति मैले जानेहरूबाट कविता पनि पढेँ। मैले भने पनि यो जानेहरू चाहिँ प्रेम सम्बन्धित छ है। म जवान छु, अब अहिले त अलिक बुढो हुँदैछु, तर पनि आफैलाई जवान लागिरहन्छ है। अनि जवान भएको कारण जवान मान्छेमा प्रेमको भावना प्रबल त हुन्छ नै है। अनि म चाहिँ अलिक भावुक पनि छु, अनि आफैलाई लाग्छ रोमान्टिक मिजाजको पनि छु जस्तो लागिरहन्छ, कहाँसम्म छु है। अनि त्यसो भएको कारण मैले जति पनि प्रेम सम्बन्धी कविताहरू चाहिँ मैले यसमा समावेश गरेको छु। अनि मैले जानेहरू प्रेम सम्बन्धी कविता निकाल्नुको एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई लागेको कारण चाहिँ मैले विशेष गरेर अहिलेको जवानीहरूले कविता धेरै पढ्दैनन् है। अनि झन् अरू विषयको, झन् अलिक क्लिष्ट विषयको, सामाजिक विषयवस्तुको कुराहरू त उनीहरूले पढ्नु रुचाउँदैनन् पनि, कतिले त सक्दैनन् पनि। तर प्रेम चाहिँ यस्तो विषय हो जो चाहिँ सानो टिनेजदेखि लिएर जवानीदेखि लिएर बुढाबुढीसम्म मन पराउने एउटा युनिभर्सल टपिक हो नि त प्रेम है। अनि विशेष गरेर चाहिँ जवानीले पनि प्रेम कविता चाहिँ पढ्छ कि, अनि उनीहरूलाई पनि प्रेम कविता निकालिदिँदा चाहिँ उनीहरूलाई पनि साहित्यमा अलिकति भए पनि रुचि बढ्छ कि भन्ने मलाई लागेर है। अनि प्रेमिल मन भएकाहरूले, म जस्तै रोमान्टिक मिजाजको मान्छेहरूले यो प्रेम कविताहरू पढेर उनीहरूले अलिकति आनन्दभूति लिन्छ कि भन्ने विचारधाराले मैले यो जानेहरू सङ्ग्रह मैले निकालेको हो। दोस्रो चाहिँ छ यो चुपचाप छौ तिमी यो सङ्ग्रहमा चाहिँ मैले प्रेमिल बाहेक अन्य विषयवस्तुका कविताहरू, सामाजिक विषयवस्तुका कविताहरूलाई मैले यसमा समावेश गर्न चाहेको छु। अनि यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले समाजको विभिन्न विषयवस्तुका कविताहरू जो मैले देखेँ, मैले अनुभव गरेँ, मलाई जो कुराले छोयो, जो मलाई लाग्यो है, अनि त्यो कुराहरूलाई चाहिँ, त्यो विषयका कविताहरूलाई चाहिँ मैले यो चुपचाप छौ तिमी कविता सङ्ग्रहमा समावेश गर्ने मैले प्रयास गरेको छु। त दर्शकबिन, तपाईँहरूले चुपचाप छौ तिमी अनि जानेहरू जो सिमियोन सुकिता, यो तपाईँको
यो हो है। चाहनुहुन्छ भने उहाँहरूले दर्शकहरूले कहाँबाट लिन सकिन्छ? पहिलो चाहिँ गान्तोकमा चाहिँ मैले जनपक्ष प्रकाशनमा दिएको छु है। अनि नाम्चीमा चाहिँ मैले यहाँनिर स्टेटमेन्ट जुन चाहिँ यो न्युजपेपरको दोकान छ मैले त्यहाँ दिएको छु। नाम्चीका प्रियहरूले चाहिँ त्यहाँबाट तपाईँहरूले कलेक्ट गर्न सक्नुहुन्छ। अनि मैले अरूले चाहिँ मलाई वाट्सएपमा फोन मार्फत पनि कतिले किताबहरू मगाउँदैछ है। अनि उहाँहरूले मेसेज गर्नुहुँदैछ, मैले बाई पोस्ट नै उहाँलाई पठाइदिँदैछु। अनि अब चाहिँ मैले हाम्रो किताब घरमा पनि पठाउने चाँजो मिलाउँदैछु। त्यो एउटा अनलाइन साइट छ, अनि तपाईँहरूले त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुनेछ। हाम्रो आउने भावी पिँढीले किताबलाई, कविता सङ्ग्रहलाई भनौँ, कथालाई भनौँ, अन्य जति पनि साहित्य सम्बन्धी जति पनि कृतिहरू आउँछन् त्योहरू थोरैले पढ्छन्। र अब चाहिँ पढ्ने समय आएको छ। अब चाहिँ पढ्नुपर्छ। यो साहित्य भनेको समाजको दर्पण हो, अनि साहित्यलाई हामीले अहिले नबुझेर कहिले बुझ्ने, र यसलाई हामीले यो क्षेत्रमा जो लागि परेका हाम्रो लेखकहरू हुन्छ, कविहरू हुन्छ, उहाँलाई अघि बढाउने हौसला दिनको निम्ति तपाईँ हामीले उहाँहरूको कृतिहरूलाई किन्नुपर्ने हुन्छ। उहाँहरूको कृतिहरूलाई लिएर हामीले इन्डाइरेक्ट सपोर्ट गर्नुपर्ने हुन्छ, ताकि उहाँले अझै उत्साहित बनेर अन्य कृतिहरू पनि निकालौँ। हामी सोझै अर्को प्रश्नतर्फ जानेछौँ। हाम्रो कवि, युवा सर्जक, युवाहरू अहिले धेरै हुनुहुन्छ जसले फेसबुकमा लेख्नुहुन्छ, किताबमा लेख्नुहुन्छ, कपीहरूतिर लेख्नुहुन्छ, तर छपाउनु भने सकेको हुँदैनन्। अनि यी कविले यो साहस गर्नुभएको छ, जो सफल पनि भएको छन्। 2टा कृति एकैसाथ निकाल्न यो अति नै उत्कृष्ट हो, अति नै राम्रो हो। र विशेष गरेर तपाईँले कविताहरू लेख्नको निम्ति त एउटा केही न केही कारण हुन्छ है। तपाईँको प्रेरणाको प्रेरणाको स्रोत चाहिँ के हो कविताहरू लेख्न? पहिलोचोटि चाहिँ म अलिकति संवेदनशील छु। म जुन विषयलाई देख्छु त्यसलाई भित्रबाटै म महसुस गर्छु, त्यसलाई फिल गर्छु है। र प्रेरणाको स्रोत भन्नुपर्दाखेरि सबैको आफ्नो आफ्नो एउटा इन्सपिरेसन हुन्छ। अनि मेरो चाहिँ इन्सपिरेसन चाहिँ को भने एकजना चाहिँ मेरो मामा हुनुहुन्छ, दानियल राई। विद्यार्थी कालमा चाहिँ म उहाँको कविताहरू पढेर, उहाँले गीतहरू लेखेर टेबलतिर राख्नुहुन्थ्यो, कविताहरू लेखेर टेबलतिर राख्नुहुन्थ्यो। उहाँबाट म एकदम इन्सपायर्ड भएँ। अनि सुरुमा मैले त्यसरी कविता लेख्नु सिकेँ। अनि नेपाली भाषा र साहित्यमा मेरो कसरी रुचि बढ्यो भन्दाखेरि चाहिँ मैले एकजना मेरो टिचरलाई सम्झिनुपर्छ। क्लास 12मा पढ्दाखेरि बिपी सर हुनुहुन्थ्यो, सालघारीको मेरो बिपी सर हुनुहुन्थ्यो। उहाँ नेपाली यति मजाले पढाउनु हुने क्लास 11-12मा। अनि क्लास 11 र 12मा उहाँले नेपाली पढेर नेपाली पढ्छु, म अब नेपाली सम्मान गर्छु, नेपालीलाई लिएर अघि बढ्छु, मेरो भाषा र साहित्यको सेवा गर्छु भन्ने जुन चाहिँ विचार थियो त्यो चाहिँ उहाँको क्लासबाट आएको जस्तो लाग्छ मलाई चाहिँ हो। अन्त उहाँलाई म एकदम सम्झन्छु। नेपाली भाषा र साहित्यको सेवा गर्ने जुन मैले अवसर पाएँ त्यसको एउटा प्रेरणाको स्रोत चाहिँ उहाँ पनि हुनुहुन्छ। अनि उँभो आउँदै गर्दाखेरि मैले सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ इमानुएल गिफ्टलाई। उहाँ युवा सर्जक हुनुहुन्छ। अनि दाजुले चाहिँ मलाई एकदमै गाइड गर्नुभएको छ। जति मैले कविताहरू लेख्थेँ उहाँले लगेर मिडियातिर दिनुहुन्थ्यो, घरि प्रेसतिर लगेर छपाइदिनुहुन्थ्यो। उहाँ आफै पनि सम्पादक हुनुभएको कारण उहाँले पनि सम्पादक गरेका आफ्ना पत्र पत्रिकातिर मेरो कविताहरू लगाइदिनुहुन्थ्यो है। अनि उहाँलाई पनि म प्रेरणाको स्रोत मान्छु। अनि यस्ता थुप्रा व्यक्तिहरू छन् जो चाहिँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ, जसको सहयोगले, जसबाट हौसला र ऊर्जा पाएर चाहिँ मैले कविता लेख्ने गरेको छु है। अनि मैले भने तपाईँले भन्नुभयो प्रेरणाको स्रोत के देखेर तपाईँले लेख्नुहुन्छ भन्दाखेरि चाहिँ जति पनि म चाहिँ कस्तो खालके भन्दाखेरि चाहिँ म चाहिँ त्यो सिद्धान्तमा बाँधिएर हुन्छ नि, नियममा पसेर कविता लेख्ने खालको मान्छे चाहिँ म होइन। म चाहिँ कस्तो भन्दा जुन कुरा म देख्छु, जुन कुरा मेरो मनले अनुभव गर्छ, जुन समाजमा घटिराखेका घटनाहरू छन्, कति सुधार गर्नुपर्ने कुराहरू हुन्छन् होइन, कति मान्छेले सोझै भन्न नसकेका कुराहरू हुन्छन्, ती कुराहरू जब देख्छु अनि त्यही कुरालाई लिएर त्यही कुरालाई विषयवस्तु बनाएर म कविता लेख्ने गर्छु। त्यही कुराहरू चाहिँ मेरो प्रेरणाको विषय हुन्छन्। थ्याङ्क यू तपाईँको सुन्दर उत्तरको निम्ति। र अर्को चाहिँ के छ भने जति पनि नवोदित कविहरू हुनुहुन्छ नि है, तपाईँ जस्तै अरू पनि धेरै हुनुहुन्छ जसले पहिलो कृति निकाल्ने सङ्घर्षमा उहाँहरू हुनुहुन्छ। तपाईँले निकालिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ जो हाम्रो स्थापित हाम्रो अग्रजहरू हुनुहुन्छ साहित्य क्षेत्रको सर्जकहरू, कविहरू, लेखकहरू, उहाँहरूले कस्तो प्रकारको तपाईँलाई सपोर्ट गोडमेल गर्ने कामहरू गर्दैछ, तपाईँलाई गर्यो या गर्नुपर्ने हो, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ दुई जमातका मान्छेहरू हुन्छन्। एक प्रकारका मान्छेहरू चाहिँ एकदमै सपोर्टिभ हुन्छन् है, नवोदित कलमहरूलाई पनि मञ्च दिने, एकदमै उत्साह र हौसला दिने व्यक्तिहरू हुन्छन्। जस्तो मैले अघि नाम लिएँ हाम्रो इमानुएल गिफ्टको है। अनि यस्ता दाजुहरू छन्, मेरो हनोक दाजु, सञ्जीव दाजुहरू एकदमै सपोर्टिभ, लेख्नुपर्छ है, गर्नुपर्छ है, तिमीले राम्रो लेख्दैछौ, नछोड्नु है, लेखिरहनु है भनेर उहाँले हौसला दिइरहनुहुन्छ। त्यति मात्र नभएर उहाँले विभिन्न मञ्चहरू, गोष्ठीहरूतिर हामीलाई डोर्याउनुहुन्छ, लानुहुन्छ है। अनि एक थरीका मान्छेहरू चाहिँ कस्ता खालके छन् भने एक थरीका जमातहरू, एक थरीका अग्रजहरू चाहिँ उनीहरूले आफ्नै लेभलको वा आफूभन्दा माथिको लेभलको कृतिहरू चाहिँ पढ्ने है। अनि हामी जस्तो नवोदित सर्जकहरूको, कवि कथाकारहरूको कृतिहरूलाई चाहिँ ध्यान नदिने, नपढ्ने, अनि यिनीहरूले यस्तो के लेखेको भन्ने व्यक्तिहरू पनि हुन्छन् है। र म के भन्न चाहन्छु भने कतिले चाहिँ फेरि कस्तो हुन्छन् भने दोष मात्रै देखाइबस्ने, तैँले यो गल्ती गर्दैछस्, यो भएन, त्यो भएन, कविता यसरी लेख्दैन, गजल यसरी लेख्दैन, यस्तो भन्ने व्यक्तिहरू मात्रै हुन्छन् है। र म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले एकदम गल्ती देखाइदिएको एकदम जायज छ। हामीले सिक्नुपर्छ है, हामीले अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ, तर केवल गल्ती मात्र नदेखाइदिएर उहाँले त्यसको समस्याको समाधान पनि त दिनु पऱ्यो नि त। हाम्रो लागि उहाँहरूले मञ्च तयार गरिदिनु पऱ्यो, गल्ती लेख्दैछु भने त्यसलाई सुधारिदिनु पऱ्यो होइन। हामी एकदम खुसी हुन्छौँ। अनि यस्तो गोष्ठीहरू गरेर, कुनै साहित्यिक अब यो वर्कसपहरू गरेर उहाँहरूले हाम्रो गल्तीहरूलाई सुधारिदिने, अब कविता कसरी लेखिन्छ त्यसको तत्त्व, कथावस्तुदेखि लिएर सबै त्यसको बनावट, स्वरूपको बारेमा बताइदियो, बुझाइदियो भने चाहिँ मलाई असल हुन्छ जस्तो लाग्छ। र हाम्रो धेरै जस्तो चाहिँ मैले जुन चाहिँ फिल गरेँ, मैले दुईवटा कविता सङ्ग्रह निकाल्दै गर्दा जुन चाहिँ फिल गरेँ, धेरै जस्तो हाम्रो अग्रजहरूले चाहिँ नवोदित हाम्रो सर्जकहरूलाई, कवि कथाकारहरूलाई चाहिँ प्रायः जस्तो चाहिँ उहाँहरूले सहयोग गर्नु पनि हुन्छ, कतिले गर्नु पनि हुन्न है। कतिले हामीले माया पनि गर्नुहुन्छ, अनि कतिले हामीलाई अलिअलि यिनीहरू सानो भनेर पर गरेको पनि मैले देखेको छु। यद्यपि तपाईँहरूलाई चाहिँ सबैले नै यो फिल्ड त यस्तो फिल्ड हो, सबैले नै सपोर्ट गरेर भाइ गर्नुपर्छ भनेर अझै प्रोत्साहित गर्नुपर्ने, सिकाउनु पर्ने हो नि त। यो फिल्ड त त्यस्तो हो नि त, त्यस्तो लाग्दैन तपाईँलाई? एकदम किनभने अब अहिले चाहिँ हेर्नुहोस्, साहित्यमा रुचि राख्ने एकदमै कम्ती छ है। तर वर्तमान स्थितिलाई हामीले निहालेर हेर्ने हो भने साहित्यप्रति झुकाउ, युवाहरूको झुकाउ अलिकति बढेको छ है। तापनि यो साहित्य चाहिँ यस्तो खालको एउटा क्षेत्र हो, यहाँ चाहिँ अब फुटबल खेलेको जस्तो म सिकेर फुटबल खेल्छु है भन्दाखेरि हुन्छ, किनभने त्यो सक्ने कुरा हो। तर साहित्य चाहिँ म सिकेर साहित्य गर्छु है भनेर जो साह्रो सबैले सक्ने कुरा होइन, ईश्वरबाटै यो चाहिँ आएको हुनुपर्छ। साधनाले, कम्तीले मात्रै चाहिँ साहित्यमा केही उन्नति गर्न सक्छ है। त्यसकारण चाहिँ जो जति अब गिफ्टेड छ, जो जति ईश्वरबाट वरदान पाएको छ, उनीहरूलाई स्याहार्नु, गोडमेल गर्नु चाहिँ एकदमै यो जरुरी छ। हजुर, अग्रजहरूको काम हो। जस्तै अब मैले दुईवटा कविता सङ्ग्रह निकालेँ, म युवा सर्जक, म त भर्खर सिक्दैछु साहित्यमा, मैले त भर्खरै खुट्टा हालेको मात्रै हो, म बामी मात्रै सर्दैछु, हिँड्न पनि मैले जानेको छुइनँ है। तापनि मेरो भाइ बहिनीहरू छ, मेरो विद्यार्थीहरू छ, जसले चाहिँ मलाई अब सोध्छ है, जसले मलाई कुराहरू सोध्यो भने म उनीहरूलाई हौसला दिन्छु, म उनीहरूलाई मैले जानेको कुरा सिकाइदिन्छु है। उनीहरूले जे जस्तो सुकै कविता लेखोस्, म त्यसलाई सच्याउने प्रयास गरिदिन्छु। तर अब कति अग्रजहरूले, कति गुरुजनहरूले चाहिँ अब मैले कतिजनालाई यो यस्तो हो, ठिक हो भन्दाखेरि उहाँले उत्तर नदिने, मेसेज गर्दा पनि अब वाट्सएप मेसेन्जरमा मेसेज गर्दा पनि कतिले अब रिप्लाई नदिएको कुराहरू पनि छ। तर धेरै यस्ता व्यक्तिहरू पनि छन्, धेरै यस्ता अग्रज गुरुजनहरू पनि छन् जसले चाहिँ मलाई एकदमै सहयोग गर्नुभएको छ। अनि आज मैले जे लेख्दैछु, सिकिरहेको छु है भने यो म उहाँहरूकै देन मान्छु, उहाँहरूकै सहयोग, हौसला र मायाको यो एउटा फल हो भन्ने चाहिँ मलाई लाग्छ। उहाँहरूले तपाईँलाई रिप्लाई नगरे तापनि तपाईँ हतोत्साहित चाहिँ हुनुभएको छैन? म त्यसलाई चाहिँ एउटा के लिन्छु भने त्यसलाई एउटा पार्टको रूपमै लिन्छु है। उहाँहरूले रिप्लाई गर्नु भएन, ठिक छ, एकजनाले गरेन भने 10 जनाले मलाई गर्छ। अब त्यो थोरै हुन्छ है, थोरै हुन्छ जसले चाहिँ अब वास्ता गर्दैन, तर माया गर्ने, वास्ता गर्ने धेरै नै छ। तपाईँ शिक्षक पनि हुनुहुन्छ है, कुन चाहिँ विषय पढाउनुहुन्छ? म नेपाली नै पढाउँछु। नेपाली नै पढाउनुहुन्छ। अहिले त नेपाली भाषालाई लिएर एउटा क्रान्ति नै छेरिरहेको छ है। हजुर, सिकाइरहेको छ। हजुर, नयाँ भाइ बहिनीले पनि यसमा रुचि बढाइरहेको छ। अहिले कस्तो लाग्छ? एकदम ठिक हो।
नेपाली भाषालाई लिएर अहिले जुन चाहिँ एउटा क्रान्ति जस्तै चलिरहेको छ, नेपाली भाषा हाम्रो मातृभाषा हो अनि यसलाई सबैले बोल्नुपर्छ भन्ने एउटा जुन चाहिँ चलन चलिरहेको छ भनौँ, एउटा जुन चाहिँ कुरा चलिरहेको छ एकदमै ठिक हो। किनभने हेर्नुहोस्, हामी नेपालीहरू चाहिँ कस्तो भएको छौँ भने अहिले भिरको चिन्डो उँधो उँभो भन्ने एउटा भनाइ छ नि, हामी त्यस्तो भइरहेका छौँ। अहिलेको विद्यार्थीहरूलाई म विचार गर्छु, हेर्छु, म क्लास 11, 10, 11, 12 पढाउँछु है, र म अहिलेको नानीहरूलाई हेर्छु, विचार गर्छु, उनीहरू चाहिँ कस्तो खालके छन् भने चाहिँ इङ्ग्लिस पनि राम्रो बोल्नु नजान्ने, नेपाली पनि राम्रो बोल्नु नजान्ने हुन्छ नि। उनीहरूलाई इङ्ग्लिसमा 10 मिनट भाषण दियो भने पनि नसक्ने, नेपालीमा 10 मिनट भाषण दियो भन्दा पनि नसक्ने, त्यस्तो खालके भइरहेको छन्। अनि विद्यार्थीहरूको नेपालीमा चाहिँ स्तर एकदमै कम्ती भएर गएको छ। मैले लास्ट इन्टरभ्यूमा पनि भन्दै थिएँ, क्लास 10, 11, 12 को विद्यार्थीहरू कोही त यस्तो माया लाग्दो नानीहरू पनि छ जो चाहिँ एक वाक्य पनि उनीहरूले शुद्धसित लेख्न जान्दैन, कतिले त आफ्नै नाम पनि राम्रोसितले लेख्न जान्दैन, सही प्रकारले लेख्न जान्दैन। यस्तो खालको नानीहरू, यस्तो खालको स्तरका नानीहरू पनि अहिले छन् है। र यति बेला हामीले हाम्रो नेपाली भाषालाई माया गरेनौँ, यति बेला पनि हामीले हाम्रो भाषा र हाम्रो साहित्यलाई हामीले याद गरेनौँ, हामीले सके जस्तो योगदान हामीले दिन सकेनौँ भने चाहिँ भोलिको दिनमा साँच्चै हाम्रो भाषा चाहिँ अब एउटा के भन्नु, अब अलिकति अप्ठ्यारोमा छ, डेन्जरमा छ भनेको जस्तो छ। अनि हामीले अहिले चाहिँ नेपाली भाषालाई सकेसम्म हामीले जति सेवा पुर्याउन सक्छौँ, जति हामीले उसको वास्ता गर्न सक्छौँ, माया गर्न सक्छौँ, त्यो चाहिँ हामीले दिइराख्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। तपाईँ गायक पनि हुनुहुन्छ है, कतिवटा म्युजिक भिडियो, अहिले त म्युजिक भिडियोको पुरा अहिले फेसन जस्तै छ है, कतिवटा म्युजिक भिडियो निकालिसक्नु भएको छ, अनि अझै गीतहरू पनि लेख्दै हुनुहुन्छ। म पुरा आफैलाई गायक चाहिँ मान्दिनँ, तर गाउनमा रुचि राख्ने मान्छे चाहिँ म पक्कै हो। अनि हाम्रो एउटा गोस्पल ब्यान्ड छ सोल ट्रस्टेड भन्ने, अनि हामीले एउटा म्युजिक एल्बम निकालेका थियौँ 2016 आह्वान 2 भन्ने। अनि त्यस पछाडि मैले लास्ट इयर मात्र 1 तारिक हामी चाहिँ अहिले के गर्छौँ भने ब्यान्डबाट पनि जुन चाहिँ अहिले समाजमा बर्निङ इस्युजहरू छ त्यसमाथि हामी गीतहरू बनाउँछौँ, भिडियो बनाउँछौँ। अनि लास्ट इयरको 1 तारिकको दिन हामीले एउटा चाइल्ड लेबर बेसमा एउटा म्युजिक भिडियो बनाएका थियौँ, एउटा त्यो भयो। त्यस पछाडि मैले एउटा म्युजिक भिडियो गरेको छु, त्यो चाहिँ अब लभ म्युजिक भिडियो हो। अनि 2टा म्युजिक भिडियो मेरो छ। अनि अहिले भर्खरै मात्रामा पनि एउटा गीत हामीले रेकर्ड गरिराखेका छौँ, अनि त्यसमा हामी काम गरिरहेका छौँ। अनि त्यो म्युजिक भिडियो चाहिँ हाम्रो जुन चाहिँ डिप्रेसन छ अनि त्यसको एगेन्स्टमा हामीले बनाइराखेका छौँ। अभियसली तपाईँलाई पहिलोपल्ट देख्नेहरूको निम्ति तपाईँ को बाटा है गीत पनि सुन्न चाहनेहरू होला कि तपाईँ अहिले 1 लाइन गाउन मिल्छ? कस्तो खालको गीत गाइदिनु तपाईँलाई कुन चाहिँ मनपर्छ है? 1 लाइन गाइदिनु। तपाईँले फसादमा पार्नु भयो त मलाई। मौन छन् हरेक पलहरू तिमी निष्ठुर भइदिँदा, पिरतीको कुरा के गर्नु र आफन्त नै सुदूर भइदिँदा, पिरतीको कुरा के गर्नु र आफन्त नै सुदूर भइदिँदा, मौन छन् हरेक पलहरू तिमी निष्ठुर भइदिँदा। थ्याङ्क यू सो मच। तपाईँको आफ्नै गीत? हजुर, यो आफ्नै गीत हो। र अब हामी अन्तमा छौँ। दर्शकहरूलाई फेरि पनि हामी युवा सर्जक जसले आफ्नो पहिलो कृति 2टा एकैचोटि निकाल्न सक्षम बन्नुभएको छ, उहाँलाई अझै माया गरौँ, उहाँलाई प्रोत्साहन गरौँ, आउने दिनमा अझै उहाँले उत्साहित बनेर अझै कृतिहरू समाजको निम्ति, तपाईँ अनि हाम्रो निम्ति निकाल्न सकुन् भन्ने हामी देवा राख्छौँ। र अन्तमा हामी तपाईँको अर्को कविता सङ्ग्रहबाट कविता सुन्नेछौँ। थ्याङ्क यू। र अर्को कविता सङ्ग्रह चुपचाप छौ तिमीबाट, यही चुपचाप छौ तिमी कविता नै म पढेर सुनाउन चाहन्छु। कविताको शीर्षक चुपचाप छौ तिमी।
ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी। ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी, तिम्रो पोल खोल्दा पनि चुपचाप छौ तिमी। म तिनछक पर्दैछु आज तिमीलाई देखेर, म तिनछक पर्दैछु आज तिमीलाई देखेर, दन्केको आगोले पोल्दा पनि चुपचाप छौ तिमी। ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी, तिम्रो पोल खोल्दा पनि चुपचाप छौ तिमी। थाहा छैन आज तिमीलाई के भयो, थाहा छैन आज तिमीलाई के भयो, तिम्रो आवाजहरू किन मुख भयो, यो तिम्रो हार हो कि उल्टो प्रहार हो, यो तिम्रो हार हो कि उल्टो प्रहार हो, हजार मुक्का सहेर पनि चुपचाप छौ तिमी। ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी, तिम्रो पोल खोल्दा पनि चुपचाप छौ तिमी। तिम्रो आवाज दबाइयो कि त्यसको मोल लगाइयो, तिम्रो आवाज दबाइयो कि त्यसको मोल लगाइयो, कसरी बारुद झैँ पड्कने जिब्रोमा ताला लगाइयो, सधैँ तोप सर पड्कने शक्तिशाली वचनहरू कान पाकुन्जेल सुन्दा पनि चुपचाप छौ तिमी। ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी, तिम्रो पोल खोल्दा पनि चुपचाप छौ तिमी। ताँदोमा चढाएका बाण झैँ आक्रमक तिम्रा विचारहरू, ताँदोमा चढाएका बाण झैँ आक्रमक तिम्रा विचारहरू, सत्य र न्यायको पक्षमा तत्पर ढाल झैँ तिम्रा ओठहरू। तिमीलाई साँपले सुँग्यो कि बकुलाले ठुङ्ग्यो, तिमीलाई साँपले सुँग्यो कि बकुलाले ठुङ्ग्यो, डरले हो कि करले आज चुपचाप छौ तिमी, डरले हो कि करले हो आज चुपचाप छौ तिमी। ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी, तिम्रो पोल खोल्दा पनि चुपचाप छौ तिमी। म मात्र होइन आज सबै वाल्दछन्, म मात्र होइन आज सबै वाल्दछन्, तिम्रो मौनताको रहस्य जान्न सबै उत्सुक छन्, तिम्रो बोली साँच्चै तुरियो कि नोटले पुर्यो, तिम्रो बोली साँच्चै तुर्यो कि नोटले पुर्यो, जिउँदै क्रिया गरिदिँदा पनि चुपचाप छौ तिमी, जिउँदै क्रिया गरिदिँदा पनि चुपचाप छौ तिमी। ऊ हजार शब्द बोल्दा पनि चुपचाप छौ तिमी, तिम्रो पोल खोल्दा पनि चुपचाप छौ तिमी, चुपचाप छौ तिमी। थ्याङ्क यू सो मच। चुपचाप छौ तिमी यो समाजको विभिन्न विषयलाई लिएर तपाईँले लेख्नु भएको एकदमै उत्कृष्ट लाग्यो मलाई पनि, सायद दर्शकहरूलाई पनि लागेको छ। थ्याङ्क यू सो मच। अब हामी जाँदा तपाईँ कृति निकाल्न चाहने है नवोदित कविहरूलाई, लेखकहरूलाई के भन्न चाहनुहुन्छ, जसले तपाईँले जस्तै है तपाईँलाई जुन प्रकारको भान भइरहेको छ, एक प्रकारले एक पाटोले अग्रजहरूले सपोर्ट पनि गर्छ, अरूले क्रिटिसाइज पनि गर्छ है, उहाँहरू पनि होला कति धेरै कविहरू जसले कृति निकाल्न चाहन्छ तर निकाल्न सकिरहेको छैनन्। अग्रजहरूले के भनिदिने हो कि मेरो फेल हुने हो कि है, मेरो यसमा एकदमै क्रिटिसाइज आउने हो कि भन्ने एउटा डर पनि राखेको हुन्छ है। त्यस्ता कविहरूलाई अग्रजहरूलाई अनि समग्रमा सम्पूर्ण साहित्य अनुरागीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? पहिलो कुरा त लेखिरहने, लेख्नु नछोड्ने है, अनि अध्ययन गर्ने, लेख्ने, अनि जो कृति निकाल्न चाहनुहुन्छ है, जो कृति निकाल्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पहिलो कुरा त एउटा सिँढी नटेकी माथि पुगिँदैन है। पहिला सिँढी त टेक्नु पर्यो, आँट त गर्नु पर्यो, त्यसको लागि हामीले पहिलो चाहिँ मैले भने अध्ययन गर्नु पर्यो है। अनि धेरैचोटि ठुलोहरूबाट हामीलाई यस्तो के निकालेको, यो तेरो लायकको भएन, यो स्तरीय भएन भन्ने कुराहरू पनि आउँछ। तर मलाई चाहिँ एउटा लागेको कुरा चाहिँ के हो भने कसैले पनि एकैचोटि स्तरीय चाहिँ निकाल्नु सक्दैन है। पहिला एबिसिडी अल्फाबेट लेख्नुको लागि एबिसिडी त सिक्नै पर्यो हामीले। एबिसिडी सिकेपछि हामीले त्यहाँदेखि त हामीले एउटा सेन्टेन्स लेख्न सक्छौँ, एउटा वर्ड लेख्न सक्छौँ है। त्यसकारण तपाईँहरूले पहिला अध्ययन गर्नुहोस्, लेख्नुहोस्, अनि अरूको कुरा सुन्नुहोस्, सल्लाह लिनुहोस्, तर कतिवटा ठाउँहरूमा आफ्नै कुरालाई पनि तपाईँले आफ्नो मनको पनि सुन्नुहोस्, लेख्नुहोस् है। अनि म विशेष गरेर यहाँबाट अग्रज गुरुजनहरूलाई पनि के भन्न चाहन्छु भने साहित्य अनुरागी व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भने अब हाम्रोमा धेरै यस्ता व्यक्तिहरू छन् जसले साहित्यको विकासमा काम गर्न चाहन्छन्, उनीहरू साहित्यप्रति उनीहरूको रुचि छ, तर उनीहरूले कथा कविता लेख्न चाहिँ सकिराखेका हुँदैनन् है। कति आर्थिक रूपले सम्पन्न व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई हाम्रो अग्रज गुरुजनहरूलाई कति साहित्यिक संस्थाहरू पनि छन्। म उनीहरूलाई के यहाँबाट निवेदन र अपिल गर्न चाहन्छु भने जो पनि नवोदित हाम्रा लेखक लेखिकाहरू छन् है,
उनीहरूलाई कति ठाउँहरूमा हामीले निहालेर कसैले फेसबुकतिर लेखिराखेका छ, कति साहित्यिक कार्यक्रमहरूतिर भेला भइराखेको छ। उनीहरूलाई हामीले हेरेर विचार गरेर उनीहरूको रुचिहरूलाई थाहा भएर यदि उनीहरूले पुस्तक निकाल्नको लागि उनीहरूको रुचि छ, उनीहरू आफूसँग त्यति कविताहरू छन् वा कुनै आर्टिकलहरू छन् भने त्यसलाई बटुलेर है जो आर्थिक रूपले सम्पन्न छन् उनीहरूले खोजेर प्रकाशकको भूमिका निभाइदिएर उनीहरूको पुस्तक निकालिदियो भने चाहिँ एकमा त हाम्रो नेपाली भारतीय साहित्यलाई एकदमै टेवा पुग्छ है। अनि गन्तीमा भए अनि उनीहरू त्यसरी नै उनीहरूले हौसला पाउँछ। अनि आउने दिनहरूमा त्यही नवोदित कवि कथाकारहरू है साहित्यकारहरू भोलिका दिनका हाम्रो नेपाली साहित्यको नेपाली भारतीय साहित्यको एउटा अमूल्य निधि बन्न सक्छन्। जस्तै त्रिरत्नहरू जस्तै उनीहरू नेपाली साहित्यको एउटा रत्न बन्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। मैले अन्तिम भनेको थिएँ, फेरि मेरो अन्तिम प्रश्न तपाईँलाई राख्न चाहन्छु। तपाईँले पक्कै पनि यो दुईवटा कृति निकाल्दाखेरि धेरै सङ्घर्ष गर्नुभयो आफ्नो पक्षबाट, अनि तपाईँको परिवार अन्य धेरैले तपाईँलाई सायदै सहयोग गरेको होला। यो हाम्रो अन्तर्वार्ताको मार्फतबाट तपाईँ कसलाई धन्यवादको कसरी टक्राउन चाहनुहुन्छ? सर्वप्रथम त मेरो जीवित परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो जीवन दिनुभयो है, केही लेख्ने यो वरदानले उहाँले मलाई भर्नुभयो, यो तोडा मलाई दिनुभयो, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। त्यसरी नै मैले धन्यवाद दिनुपर्दा मेरो परिवारलाई, मेरो मण्डलीलाई, मेरो इष्टमित्र आफन्तहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूबाट मैले सधैँ माया, हौसला, सहयोग मैले पाइरहेँ है। त्यसरी नै मैले धन्यवाद दिनुपर्दाखेरि म दाजु इमानुएल गिफ्टलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई साहित्य यात्रामा सधैँ डोर्याउनु भएको छ, हौसला उत्साह दिनुभएको छ। अनि त्यसरी नै मेरा धेरै अन्य साहित्यिक गुरुहरू छन्। मैले अघि नाम लिँदै थिएँ मेरो बिपी सरको है। त्यसरी नै मलाई कलेजमा पढाउने मेरो सरहरू हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई डोर्याउनु भयो। अनि मैले धन्यवाद दिँदाखेरि मेरो दाजु हुनुहुन्छ पत्रकार हनोक थापा, उहाँ पत्रकार कवि पनि हुनुहुन्छ। दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले जब यो किताब निकाल्छु भनेर सोचेँ तब चाहिँ मैले दुईटै कविताकै एउटै डायरीमा हस्तलिखित डायरी थियो, त्यो चाहिँ मैले दाजुलाई जिम्मा दिएँ। अनि त्यहाँदेखि यो जुन चाहिँ किताब बनिन्जेल प्रक्रियासम्म सबै रेखदेख गर्ने, प्रेस खोजिदिने, सबै मिलाइदिने चाहिँ मेरो दाजु हनोक दाजु हुनुहुन्छ। र दाजुलाई धन्यवाद दिँदै गर्दा मैले मनैबाट अहिले सम्झेको छु र धन्यवाद भन्छु दाजुलाई। त्यसरी नै अर्को मेरो प्रिय दादा हुनुहुन्छ सञ्जीव छेत्री जो कथाकार हुनुहुन्छ, एकदमै राम्रो कथाकार, युवा साहित्य अकादमी पुरस्कार विजेता पनि हुनुहुन्छ, जो चाहिँ ज्ञानकुञ्ज प्रकाशनको उहाँ उयो पनि हुनुहुन्छ, मालिक पनि हुनुहुन्छ। अनि दाजुलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। जब हनोक दाजुले चाहिँ यो काम चाहिँ उहाँलाई ज्ञानकुञ्जमा दिएपछि सञ्जीव दादाको हातमा पर्यो, तब दाजुले मलाई घरिघरि सोधी के कसो गर्नुपर्ने, यो अक्षर सजावटदेखि लिएर सबै कुरा चाहिँ दाजुले मिलाइदिनु भएको हो। अनि म दाजुलाई पनि एकदमै यहाँबाट थ्याङ्क यू भन्न चाहन्छु। अनि थ्याङ्क यू भन्दाखेरि म साथी प्रितमलाई पनि सम्झिन्छु। साथी प्रितमले पनि मलाई धेरैवटा कुरामा सहयोग गरेको छ। अनि त्यसरी नै मैले थ्याङ्क यू भन्दा सम्झिनुपर्छ मिथिलालाई, जसले चाहिँ यो जुन चाहिँ आवरण छ यो चुपचाप छौ तिमीका आवरण चाहिँ यो मिथिला मेरो स्टुडेन्ट छ, उसले बनाइदिएको हो। र बहिनीलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै यो जानेहरूको आवरण चाहिँ बहिनी प्रेरणा छेत्रीले बनाइदिएको हो, ऊ पनि मेरो स्टुडेन्ट हो, बहिनीले बनाइदिएको हो। र बहिनीलाई पनि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु। अनि मैले थ्याङ्क यू भन्दै गर्दाखेरि मैले थ्याङ्क यू भन्नुपर्छ हाम्रो माननीय कृष्ण म्याडमज्यूलाई, जो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको धर्मपत्नी हुनुहुन्छ। जब मेरो यो दुईवटा पुस्तक लोकार्पण भयो तब उहाँले मलाई बोलाएर शुभकामना सहित मलाई आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ, जसकारण म धेरै तल पसेको थिएँ, अलिकति माथि आउन सकेको छु। र म म्याडमलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु। उहाँले मलाई यसरी माया गर्नुभएको छ, हौसला दिनुभएको छ। अनि मैले थ्याङ्क यू भन्नुपर्ने धेरै यस्ता व्यक्तित्वहरू छन् जसको सबैको नाम म यहाँ लिन सक्दिनँ। र समग्रमा विशेष मेरो पाठकहरूलाई, मेरो समर्थकहरूलाई, सबैलाई एकमुष्टमा म एकदमै थ्याङ्क यू धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूबाट पनि आउने दिनहरूमा पनि यसरी नै माया, सहयोग, हौसला पाइराखौँ भन्ने आशा पनि म राख्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँलाई। अनि फेरि पनि तपाईँको भर्खरै दुईवटा कृतिहरू लोकार्पित भएको छ, यसको लागि बधाई अनि अझै शुभकामना हामी पनि दिन चाहन्छौँ। थ्याङ्क यू सो मच।
दर्शकबिन हामी तपाईँहरूबाट आजलाई भने उज्जवल हुन चाहन्छौँ जुन हाम्रो यो साहित्य समाजको यो श्रृङ्खलामा हामीले युवा सर्जक युवा कवि उहाँ गायक पनि हुनुहुन्छ शिक्षक पनि हुनुहुन्छ बहुप्रतिभाको धनी हुनुहुन्छ उहाँलाई ल्याउन पाउँदाखेरि हामी अति नै गर्व महसुस गरिरहेका छौँ र आउने दिनहरूमा उहाँहरू जस्तै प्रतिभाको धनीलाई तपाईँहरू समक्षमा लिएर आउने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूबाट उज्जवल हुन चाहन्छौँ। नमस्कार।